आदरणीय दर्शक पनि अहिले जो विनयजङ बस्नेतलाई यसरी लिएर जानु भएको छ सुनिल जी अहिले कहाँ लाउँदै हुनुहुन्छ उहाँलाई उहाँलाई त अब सुटेकारले भन्नु सुनेन अहिले सुटेकारलाई हैन सुटेकारले गर्नुहुन्छ सपना बहिनीको प्यारेन्ट्सले पनि बोलेको देखेको छ त्यो हिसाबले गर्दा कोही पनि नबोल्ने सुनिल जी म यहाँ ठाउँमा देखाउने भनेर त्यहाँ सुटेबाट अब त्यहाँ अनुमति दिएर कति दिनको म्याच खप्ने हो भनेर हजुर हजुर अब त्यहाँबाट त्यहाँ सुटेबाट अब त्यहाँ अनुमति दिएर कति दिनको म्याच खप्ने हो भनेर हजुर हजुर अब त्यहाँबाट सपना बहिनीको प्यारेन्ट्सले पनि बोलेको देखेको छ त्यो हिसाबले गर्दा कोही पनि नबोल्ने यदि उहाँको बुवा आमालाई चाहिँ त्यसरी मिडियामा नल्याइकन प्रहरी प्रशासनमा यो प्रोसेस गरेको भए सबैभन्दा बेटर हुन्थ्यो द्याट्स गुड धेरै राम्रो हुन्थ्यो कसैको चरित्र हत्या कहीँ गर्न पाइन्छ ट्रेन्डिङ कहाँ नपारेर चाहिँ गरेर पैसा मात्रै कमाउने ट्रेन्डिङ टुमा गयो त्यो भिडियो एकदमै धेरै गयो मलाई त्यो सरकार जति ट्रेन्डिङमा उति बेजे त भन्यो भयो नि भन्न खोजेको त्यो प्रमाण सम्बन्धित ठाउँमा देखाउने हो प्रहरीमा देखाउने कि अदालतमा देखाउने कि वकिलसँग सरसल्लाह लिएर अगाडि बढ्ने कि ए मिडियामा मैले तपाईँलाई गाली गरेँ तपाईँले मलाई गाली गरेर के पाउनुहुन्छ त मसँग के प्रमाण छ भन्दा मैले सम्बन्धित ठाउँमा देखाउने हो नि त्यो बोल्नै पर्छ भन्ने त छैन नि कसैले बोल्नुपर्छ सबको आफ्नो प्रमाणित छोरा त्यो विनयजङ बस्नु कारवाही पनि गर्नुपर्छ त्यो मिडिया कर्मी पनि गल्ती गरेछ भने विनयजङ मात्र होइन तपाईँ पनि पर्नु पऱ्यो सबै सबै यद्यपि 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 सपना रोका मगर चाहिँ मिडियामा एक्सपोज भएर बोल्न बोल्दैन कि एउटै मिडियाको पछाडि गएर बोलिरहेको मलाई अब त्यो बारेमा त सपनाको बारेमा थाहा हुँदैन हेर्नुहोस् है तपाईँ त्यो पाटो पनि त हामीले कुनै पत्रकार सम्मेलन गरेर कसरी अगाडि बढ्दैछ अरे भनेर मैले पनि सुनेको छु त्यो त्यो त अब तपाईँको भोलि कानुनी रूपमा गइसकेपछि विनय दाईले पनि त हाल्नुहुन्छ होला नि त अथवा कसैले हाल्ला यहाँ कसैले पनि तपाईँको त्यो मिडियाको अगाडि बोलाएर यो हो त्यो हो भनेर एबिसिडी न न तपाईँले न मैले मैले यहाँ कसैको पनि चरित्र हेर्दा गरेर न मैले पाउँछु न तपाईँले पाउनुहुन्छ तितो मिठो जसको पनि हुन्छ जीवनमा तर अब राम्रो गर्नुहोस् अगाडि बढ्नुहोस् अहिले पनि हामीले भेटेर त्यही हौसला त्यही साथ दिउँ हामीले भन्ने के हो भन्नुहोस् न सधैँभरि सधैँ तपाईँ लाग्न सक्नुहुन्छ कसैको पछाडि सधैँभरि म लाग्न सक्छु सधैँभरि त्यो गलतलाई गलत भनिरहेको छु मैले जसको गलत छ गलतलाई गलतै भन्नुपर्छ र सहीलाई सही नै भन्नुपर्छ म यहाँ कसैको पक्ष र विपक्ष लिएको छैन यति मात्र हो अब चाँडोभन्दा चाँडो छुट्नुहोस् अबदेखिबाट यो गल्ती नगर्नुहोस् होइन उसले पनि आफ्नो काम गरिरहेको छ विनय दाईले पनि आफ्नो काम गर्नुहोस् त्यसरी अगाडि बढ्नुहोस् हामीलाई अरू त कोहीसँग केही लेना देना के छ र भन्नुहोस् न केही पनि छ र केही पनि छैन सबैले गरेको सोसियल वर्कै हो सोसियल वर्क हो जति सामाजिक काम त धेरै जन्मिनु सक्यो त्यति नै समाज सेवा पाउँछ अब यहाँबाट तपाईँको सिडिओ कार्यले गरेर सिडिओ कार्यले तपाईँको अब दुई चार दिनको म्याद थपेर त्यसमा पछि अब धरौटी खोल्छ त्यो हिसाबले गर्दाखेरि सार्वजनिक मुद्दा भनेको 24 दिन 28 दिनको हुन्छ र 28,000 हुन्छ भन्ने मैले अब पढेको छु मैले त्यही बुझेको छु त्यो हिसाबले गर्दाखेरि त्यस्तो धेरै ठुलो केस होइन यो सपना रोका मगर जसले चाहिँ एउटा अहिले गाइडलाइन दिएर चाहिँ त्यसरी लिड गरिरहेको छ उहाँलाई के भन्नुहुन्छ तपाईँ अब यस्तो हो सबभन्दा मैले त बारम्बार भन्छु सबैजना मिल्नु सबले आफ्नो काम गर्ने हो यहाँ सामाजिक काम गर्न जसले नै पाउँछ तपाईँले पनि पाउनुहुन्छ मैले पनि पाउँछु सामाजिक काम गर्ने जति निस्वार्थी समाजसेवी जति धेरै निक्लिनु सक्यो त्यति दिनदुखी गरिबले सेवा पाउँछन् बाबा समाजसेवा गर्न कसले पाउँदैन तपाईँ तपाईँको ठाउँबाट काम गर्नुहोस् म मेरो ठाउँबाट काम गर्छु तपाईँ झन् कम्पिटिसन होस् न राम्रो काम गर्नेमा तपाईँ झन् धेरै राम्रो गर्नुहोस् म झन् धेरै राम्रो गर्नु कम्पिटिसन होस् तपाईँले पनि अवार्ड पाउनुहोस् मैले पनि अवार्ड पाउनु देशको नाम राखौँ हामी त त्यसरी जाने हो किन बात बिहात गर्ने मरेर के लानु छ र भन्नुहोस् त सुनिलजी पछिल्लो अपडेट के छ पछिल्लो अपडेट त अब सरकारी वकिल कार्यालयमा आइया छ अब बिन्दाको के छ कसो छ भनेर बुझ्नको लागि अब अगाडि बढिया छ अघि टेकुमा थियौँ अहिले चाहिँ सरकारी कार्यालयमा छौँ 10 वर्ष जेल हाल्छु भनेर अहिले आइरहेको छ त्यस्तो होला र अथवा अहिले चाहिँ तपाईँलाई मैले प्रत्येक मिडियामा बोलिरहेको छु एचबिजी म हरेक कुरा कानुनमा के अरे सबुत प्रमाण अनुसारले बोल्ने मान्छे हो म त्यो हावातालाई बोल्दै हिँड्ने मान्छे त्यो खालको मान्छे पनि परिनँ त्यो हिसाबले गर्दाखेरि उहाँलाई अभद्र व्यवहारको मुद्दा लागेको रहेछ त्यो अनुसारले अब तपाईँको सिडिओ कार्यालयबाट फैसला हुन्छ अब यहाँ मैले एउटा भनौँला अर्कोले अर्को भन्ला म त्यसरी जाने होइन म ठोस प्रमाण के छ त्यसमा आधारित भएर बोल्ने मान्छे हो त्यो हिसाबले गर्दाखेरि त्यसलाई 10 वर्ष 15 वर्ष भन्ने 10-15 वर्ष भन्ने हुँदैन एकदम भाइरल बनाइरहेको छ एउटा अभद्र हुन्छ हेर्नुहोस् म त कसैको पनि पक्ष र विपक्ष लिने मान्छे होइन गल्ती गरेको छ भने गल्ती नै भन्छु र राम्रो गरेको छ भने राम्रो नै भन्छु राम्रोलाई जहिले पनि सहयोग र साथ दिएर अगाडि बढाउनुपर्छ भन्ने सोचको भएको मान्छे हो म मान्छेलाई हेर्दाखेरि गुण र दोषको आधारमा हेर्ने र प्रमाणमा हेर्ने मान्छे हो म त्यत्तिकै हावा तला जे पाएँ रामले के भन्यो श्यामले के भन्यो हरिले के भन्यो अर्कोले के भन्यो भने हिँड्ने मान्छे होइन उहाँलाई अभद्र व्यवहारको मुद्दामा मैले बुझेँ त्यो हिसाबले गर्दाखेरि अभद्र व्यवहार अन्तर्गत अब त्यसको भनेको तपाईँको सिडिओ कार्यालयबाट 24 दिन हुन्छ त्यसको एउटा धरोटी भनेको 28,000 हुन्छ त्यो भित्रमा जति पनि त्यो तपाईँको खुल्न सक्छ आदरणीय दर्शक पनि अहिले जो विनयजङ बस्नेतलाई यसरी लिएर जानु भएको छ सुनिल जी अहिले कहाँ लाउँदै हुनुहुन्छ उहाँलाई उहाँलाई त अब सुटेकारले भन्नु सुनेन अहिले सुटेकारलाई होइन सुटेकारले गर्नुहुन्छ लगेर त्यहाँ सुटेबाट अब त्यहाँ अनुमति दिएर कति दिनको म्याच खप्ने हो भनेर हजुर हजुर अब त्यहाँबाट सुनिल जी यो हेर्नु नि यो उहाँलाई जसरी एक्सपोज गरियो उहाँ चाहिँ जब के अरे रिहाबाट फर्किसकेपछि उहाँले आफ्नै काम गर्नुभएको थियो है हाम्रो जहाँसम्म लाग्छ उहाँले घाटमा काम गर्दै गर्दा यदि चाहिँ त्यो उहाँ के अरे एउटा मदिरापान गरिरहेको बेलामा हामी मिडियाकर्मीले पनि खिच्नु त गलत हो नि
होइन हामी भित्र पनि कमजोर छ नि त त्यो बारेमा त उहाँले कसरी दिनुभयो कसले कसरी खिच्यो मलाई थाहा छैन त्यो मदिरापान गरेको गलत छ जुन भिडियो चाहिँ म शो गर्छु भनेको छ नि त्यो मदिरापान कुरा तपाईले के गर्नुहुन्छ मैले अघि पनि भनेको मान्छेको जहिले पनि गुण र दोषमा आधारमा कुरा गर्नुपर्छ त्यो हिसाबले गर्दाखेरि तपाईको के हुन्छ भने आफूले पनि त खानु भएन नि समाजसेवी भनेको के हो भन्नुहोस् त समाजसेवीले के गर्नुहुन्छ के गर्नुहुन्न आफूलाई पनि थाहा हुनु पऱ्यो नि त हामीले 18-20 वर्ष भयो क्लबमा लागेको करोडौँको काम गर्यो लाखौँ काम गर्यो तपाईँ सुन्नु तपाईँ अभिन्न मित्र पनि हो अथवा अगाडिदेखिबाट चिन्छु उहाँको गाउँमा उहाँ पनि त्यहाँको लोकल म पनि यहाँको लोकल उहाँले यो संस्था चलाउनु हुँदा धेरै अगाडिदेखिबाट सजेसन गर्नु पऱ्यो नि बाबा सधैँभरि म मेरो साथ मेरो पनि आफ्नो काम हुन्छ सधैँभरि विनयदासँग म पछाडि लाएर हिँड्न सक्छु र भने विनयदाको सबै कुरा मैले लिएर हिँड्छु आज सुल्लाह नदिने भएको त अहिले पढ्दाखेरि म यहाँ किन आएँ भन्नुहोस् त किन आएँ होला त अहिले म टेकु किन गएँ त मेरो आफ्नै काम थियो होला नि त म उहाँलाई केही राम्रो हुन्छ कि म आफूले केही गरिदिन सकिन्छ भने हामी तितो मिठो जसको पनि हुन्छ जीवनमा तर अब राम्रो गर्नुहोस् अगाडि बढ्नुहोस् अहिले पनि हामीले भेटेर त्यही हौसला त्यही साथ दिउँ हामीले भन्ने के हो भन्नुहोस् न सधैँभरि सधैँ तपाईँ लाग्न सक्नुहुन्छ कसैको पछाडि सधैँभरि म लाग्न सक्छु सधैँभरि त्यो गलतलाई गलत भनिरहेको छु मैले जसको गलत छ गलतलाई गलतै भन्नुपर्छ र सहीलाई सही नै भन्नुपर्छ म यहाँ कसैको पक्ष र विपक्ष लिएको छैन यति मात्र हो अब चाँडोभन्दा चाँडो छुट्नुहोस् अबदेखिबाट यो गल्ती नगर्नुहोस् होइन उसले पनि आफ्नो काम गरिरहेको छ विनयदाले पनि आफ्नो काम गर्नुहोस् त्यसरी अगाडि बढ्नुहोस् हामीलाई अरू त कोहीसँग केही लेना देना के छ र भन्नुहोस् के पनि छ र केही पनि छैन सबैले गरेको सोसियल वर्कै हो सोसियल वर्क हो जति सामाजिक काम त धेरै जन्मिनु सक्यो त्यति नै समाजसेवा पाउँछ अलिकति म त त्यो हिसाबमा हिँड्ने मान्छे हो मलाई यहाँ कसैको पनि चरित्र हत्या गर्नुपर्ने एबिसिडीको साथ लिनुपर्ने म त्यो खालको मान्छे नै होइन यो अहिले एक किसिमको दुर्गन्ध छ नि यसलाई चाहिँ भनौँ न उहाँको त्यो भयो होला भएन होला त्यो एउटा प्रशासनको पाटोको कुरा हो प्रशासनले त्यसलाई चाहिँ एनालाइसिस गर्दा त्यसलाई रिसर्च गर्ला होइन प्रमाणित छोडा त्यो विनयजङ बस्नु कारवाही पनि गर्नुपर्छ त्यो मिडियाको यद्यपि सपना रोका मगर चाहिँ मिडियामा एक्सपोज भएर बोल्न बोल्दैन कि एउटै मिडियाको पछाडि गएर बोलिरहेको छ मलाई अब त्यो बारेमा त सपनाको बारेमा थाहा हुँदैन हेर्नुहोस् है तपाईँ त्यो पाटो पनि त हामीले कुनै पत्रकार सम्मेलन गरेर कसरी अगाडि बढ्दैछ अरे भनेर मैले पनि सुनेको छु कतै कतै सुनेको हो या होइन त्यो मलाई थाहा छैन म जहिले नै प्रमाण र ठ्याक्कै आँखाले देख्नु पऱ्यो र कानले सुन्नु पऱ्यो म त्यसरी बोल्ने मान्छे हो अब उहाँले पनि केही बोल्दै हुनुहुन्छ अरे भने सुने मैले त के हुन्छ नि बोलेर म त सबथोक हुँदैन सम्बन्धित ठाउँमा सम्बन्धित आफ्नो केही छ भने त त्यो प्रमाण सम्बन्धित ठाउँमा देखाउने हो प्रहरीमा देखाउने कि अदालतमा देखाउने कि वकिलसँग सरसल्लाह लिएर अगाडि बढ्ने कि ए मिडियामा मैले तपाईँलाई गाली गरेँ तपाईँले मलाई गाली गरेर के पाउनुहुन्छ र त मसँग के प्रमाण छ भन्दा मैले सम्बन्धित ठाउँमा देखाउने हो नि त्यो बोल्नै पर्छ भन्ने त छैन नि कसैले बोल्नुपर्छ सबको आफ्नो आफ्नो बोल्ने गर्ने मूल्याङ्कन होला कसैलाई मेरो मिडियामा बोल्दोस् भन्ने होला कसैलाई मेरो मिडियामा बोल्दोस् भन्ने होला त्यो हुँदैन आफ्नो केही प्रमाण छ भने सम्बन्धित ठाउँमा देखाउने हो कहीँ गएर बोल्दैमा ती त्यसको निराधार हुन्छ त्यसले राम्रो रिजल्ट निकाल्छ अथवा नराम्रो निकाल्छ त्यो भन्ने हुँदै हुँदैन जहाँ पनि तपाईँको त्यो आफ्नो सम्बन्धित ठाउँमा कानुनभन्दा माथि त कोही पनि छैन कानुनलाई टेकेर त काम कसैले पनि गर्न पाउँदैन जसले गल्ती गरेको छ जसले त्यहाँ तपाईँको नराम्रो काम गरेर त्यो अब कानुनी रूपमा त्यसको दण्ड भोग्छ मान्छेले जे गल्ती गरेर त्यो भोग्छ सुनिलजी एउटा के भयो भने जब चाहिँ रिहाबबाट फर्केपछिको यो फेरि अर्को कुरा आयो अब जब रिहाबबाट फर्किसकेपछि विनयजन बस्न आफ्नो ढङ्गले काम गरिराख्नु भएको थियो त्यसपछि उहाँले मदिरा पान गर्नुहुन्छ उहाँ आफ्नो व्यक्तिको जीवनको कुराहरू भयो र अर्को कुरा चाहिँ फेरि उहाँ चाहिँ जहाँ घाटमा काम गरिराख्नु अवस्थाको पनि भयो अर्को कुरा जस्तै त्यस त्यहाँसम्ममा विनयजङ बस्नेतले कहीँ रेकर्ड छैन कि सपना रोका मगरलाई उसले छोरी मात्रै भनिरहेको छ कि गाली गरिरहेको छ आरोप गरेर जब अनुप लिम्बूले बुवा आमालाई चाहिँ फिल्डमा उतारे नि बिना मास्क लगाएर अपराधीको पनि यहाँ चाहिँ मुखमा मास्क लगाएर के रहेछ अपराधीको नै मुखमा मास्क लगाएर चाहिँ प्रहरीले त्यसलाई काम कारवाही गर्छ भनेपछि उहाँ अहिले चाहिँ यो सबै अहिले भ्युअर्सहरूले भनेको जनताहरूले के भनिरहेछ भने उहाँको अनुप लिम्बूले चाहिँ गोल्डन टिभीमा उहाँको बुवा आमालाई चाहिँ त्यसरी मास्क बिना चाहिँ उतार्नुभन्दा बरु उहाँले चाहिँ प्रहरीमा कारवाही के रहेछ कारवाही अगाडि बढाउनु पर्थ्यो नि त विनयजङलाई चाहिँ त्यतिखेर कसैले पनि अनि मिडियामा बोलेर हेर्नु उहाँको त्यो त्यो त अब तपाईँको भोलि कानुनी रूपमा गइसकेपछि विनय दाईले पनि त हाल्नुहुन्छ होला नि त अथवा कसैले हाल्ला यहाँ कसैले पनि तपाईँको त्यो मिडियाको अगाडि बोलाएर यो हो त्यो हो भनेर एबिसिडी न न तपाईँले न मैले मैले यहाँ कसैको पनि चरित्र हेर्दा गरेर न मैले पाउँछु न तपाईँले पाउनुहुन्छ मैले बारम्बार त्यही कुरा त भनिरहेको छु नि मैले अघिदेखिबाट तपाईँलाई एउटा कुरा के जोडिरहेको छ नि म यहाँ पक्ष र विपक्ष कसैको पनि लिइरहेको छैन मलाई लिएर चाहिँ के पाउनुहुन्छ भन्नुहोस् त म आजको दिनमा सिनियरिटीको हिसाबले काम गरेँ भने 18-20 वर्ष भयो काम गरेको मैले कति के काम गरेँ भनेर मेरो रेकर्ड मैले धेरै मिडियामा भनेको छु सुनिल कोशी खोलेर हेर्नुहोस् वास्तविक मैले काम गरेको सबै कुराहरू त्यहाँ आउँछ किनभने यहाँ मौखिक मात्र भन्ने चलन छ ए मैले यो गरेँ त्यो गरेँ भनेर म त्यो खालको मान्छे होइन जसले गल्ती कम कमजोर गरेको छ तपाईँको मैले तपाईँलाई गाली गर्ने तपाईँले मलाई गाली गर्ने त्यो पाउँदै पाउँदैन बाबा चरित्र हत्या कसैको पनि गर्न पाइँदैन जे नियम छ जे कानुन छ त्यो सम्बन्धित ठाउँमै लगेर देखाउने फाइनल्ली सबै प्रमाण भनेको अदालतमा फाइनल्ली सुनिल केसीजी उहाँले यदि उहाँको बुवा आमालाई चाहिँ त्यसरी मिडियामा नल्याइकन प्रहरी प्रशासनमा यो प्रोसेस गरेको भए सबैभन्दा बेटर हुन्थ्यो द्याट्स गुड धेरै राम्रो हुन्थ्यो
कसैको चरित्रहरु चाहिँ कहीँ गर्न पाइन्छ ट्रेनिङ मात्र नपारेर चाहिँ भ्युज गरेर पैसा मात्र कमाउने मलाई ट्रेनिङ टुमा गयो त्यो भिडियो एकदमै धेरै गयो मलाई त्यो सरकार त्यो जति त्यो ट्रेनिङमा उति बेजेत भन्ने भयो नि भन्न खोजेको मलाई त्यो सरकार भएन मैले भन्ने सरकार भनेको म जहिले पनि न्यूट्रलमा बसेर मैले बुझ्दाखेरि कसैलाई पनि तपाईको चरित्र हत्या गर्नु भन्दा अगाडि पहिला यो देशमा कानून छ यो देशमा न्याय छ यो देशमा अदालत छ यो देशमा प्रहरी चौकी छ त्यहाँ त्यसलाई टेकेर त्यो प्रमाण त्यहाँ देखाउने हो तपाईँलाई पनि तपाईँले पनि कतै देखाउने होइन मैले पनि कतै बोल्ने होइन सम्बन्धित ठाउँमा तपाईँको त्यो देखाइसकेपछि त त्यसको रिजल्ट त यास यास र नोको त त्यो आउला नि त त्यो हिसाबले गर्दाखेरि त्यसलाई त्यसरी नै गर हजुर भनेपछि अब सुनिल केसीजी तपाईँ लामो समय चाहिँ सोसियल वर्क गर्नुभएको र तपाईँले अहिलेसम्म गर्दाखेरि आफूले तपाईँको स्ट्याटसहरू मेन्टेन गरिराख्नु भएको छ सबैले भनिरहेको कुरा पनि हो अब यसको चाहिँ फाइनल रिजल्ट के होला अब उहाँलाई चाहिँ अहिले विनयजङ बस्नेतलाई त्यत्रो ठुलो मुद्दा पनि लागिरहेको छैन सुनेको है अहिले चाहिँ तपाईँहरू बुझ्नु मैले त्यहाँ त्यो कुरा गर्दाखेरि अभद्र व्यवहारको मुद्दा हो अभद्र व्यवहारको मुद्दा भनेको अब यहाँबाट तपाईँको सिडियोकारले गरेर सिडियोकारले तपाईँको अब दुई चार दिनको म्याद थपेर त्यसमा पछि अब धरौटी खोल्छ त्यो हिसाबले गर्दाखेरि सार्वजनिक मुद्दा भनेको 24 दिन 28 दिनको हुन्छ र 28,000 हुन्छ भन्ने मैले अब पढेको छु मैले त्यही बुझेको छु त्यो हिसाबले गर्दाखेरि त्यस्तो धेरै ठुलो केस होइन यो अहिले अब जसले चाहिँ सपना रोका मगरा जसले चाहिँ एउटा त्यो अहिले गाइडलाइन दिएर चाहिँ त्यसरी लिड गरिरहेको छ उहाँलाई के भन्नुहुन्छ तपाईँ अब यस्तो हो सबभन्दा मैले त बारम्बार भन्छु सबैजना मिल्नु सबले आफ्नो काम गर्ने हो यहाँ सामाजिक काम गर्न जसले नै पाउँछ तपाईँले पनि पाउनुहुन्छ मैले पनि पाउँछु सामाजिक काम गर्ने जति निस्वार्थी समाजसेवी जति धेरै निक्लिनु सक्यो त्यति दिनदुखी गरिबले सेवा पाउँछन् बाबा समाजसेवा गर्न कसले पाउँदैन तपाईँ तपाईँको ठाउँबाट काम गर्नुहोस् म मेरो ठाउँबाट काम गर्छु तपाईँ झन् कम्पिटिसन होस् न राम्रो काम गर्नेमा तपाईँ झन् धेरै राम्रो गर्नुहोस् म झन् धेरै राम्रो गर्नु कम्पिटिसन होस् तपाईँले पनि अवार्ड पाउनुहोस् मैले पनि अवार्ड पाउनु देशको नाम राखौँ हामी त त्यसरी जाने हो किन बातवाद गर्ने मरेर के लानु छ र भन्नुहोस् त एक दिन जन्यो जस्तो आयो त्यस्तै जानुपर्छ यहाँ कसैको खुट्टा तानेर लडेर झगडा गरेर फाइट खेलेर दुनियाँ गरेर केही पनि काम छैन यहाँ मिल्ने हो आफ्नो काम गर्ने हो त्यो मैले आफ्नो तर्कबाट मैले आफ्नो तरिकाबाट हेर्दा थिएँ हामीले पनि लाखौँ लाख कति कतिको काम गरेको अरे अहिलेदेखि के बाटो हो र 18 कुन फिल्डमा काम गरेन तर हामी बात गर्न आउँदैनौँ किन भन्दाखेरि हामी जस्तो हाम्रो पारदर्शिता हुन्छ हिसाब सब अपडेट हुन्छ रेकर्ड हुन्छ हामी मिटिङ राख्छौँ टाइम टाइममा सबै कुरा देखाउँछौँ त्यसले पनि पुगेन भने मिडियामा शुद्ध त्यो हामी देखाउँछौँ त्यो हिसाबले गर्दाखेरि सबै कुरालाई मिलाएर जुटेर गयो भने अगाडि बढेर जहिले पनि त्यो सामाजिक काम राम्रो हुन्छ अब होइन आफ्नो हिसाबले चल्ने हो भने त जे मन लाग्यो त्यो गरेर हुन्छ तर त्योभन्दा पनि हामीले भनेको अन्तिममा म के भन्छु भने कानुनी रूपमै जानुपर्छ कानुनी रूपमा हामीले त्यहाँ आफ्नो प्रमाण देखायो भने त्यसको एउटा निष्कर्ष जित र हारको निष्कर्ष त्यहीँबाट निस्किन्छ तर उहाँको सपना रोका मगरको बुवामा त्यसरी नबोलिदिएको भए वा भित्रै मिलाइदिएको भए वा यसरी दुर्गन्ध फैलिन्छ यो त दुर्गन्ध थियो नि त्यही त भन्दै छु नि कसैले पनि विनय दाईले नि बोल्नु भएन सपना बहिनीको प्यारेन्ट्सले पनि बोलेको देखेको छ त्यो हिसाबले गर्दा कोही पनि नबोल्ने सुनिल चाहिँ यसमा त मैले पहिलेदेखि फलोअप गरिरहेको छु यो केसलाई पहिलेदेखि फलोअप गरिरहेको छु विनयजङ बसेजी चाहिँ रिहाब जानुभन्दा अगाडिदेखि फलोअप गरिरहेको छु अब के भयो भने फेरि त्यो चाहिँ अहिलेको सेकेन्ड यो इनिङ भयो जसरी यो फेरि भयो रिहाबाट फर्किसकेपछि 5 फेब्रुअरीमा अनुप लिम्बूले गोल्डन टिभीमा उहाँको बुवा आमालाई चाहिँ विनयजङ बसेलपट्टि आरोप लगायो तपाईँले खबर टिभी नेपाल टिभीको हेर्नुभएको छैन होला गोल्डन टिभीमा हेरे मैले त्यही त 5 फेब्रुअरी भयो त्यसपछि उहाँले बोल्नुभएको 11 फेब्रुअरी भनेपछि 6 दिनपछि बोल्नुभएको उहाँलाई जब चाहिँ आरोप एट्याक गरे नि त्यसपछि उहाँको जवाब दियो कि भनेपछि कसैले चाहिँ त्यो एउटा तपाईँले कसैले सूक्ष्म अध्ययन कानुनले पनि गरिरहेको हुन्छ कसको प्रभाव कति तर मिडियाकर्मी हामीले रिसर्च गर्नु त्यही त कसले बोल्दाखेरि त्यसको प्रभाव कतिको पर्छ भने सूक्ष्म कानुन अन्तर्गत यो अब सबै कुराहरू हेरिरहेको छु भनेर मैले पनि सुनेको छु अब कहिले कसैको पनि चरित्र हत्या गर्न पाइँदैन होइन जब उहाँले आरोप लगाइसकेपछि उहाँले डिफेन्सको रूपमा त्यो बोलेको मैले भन्नु खोजेँ त्यही त कसैको पनि गर्न पाइएन जसले बोलेको छ त्यो कानुन दायरामा आउँछ ढिलो चाँडो हो आज तपाईँ आउनुहुन्छ भने तपाईँले नराम्रो गर्नु भएको छ भने भोलि म आज आयो भने तपाईँ भोलि आउनुहुन्छ गल्ती गरेको मान्छे कोही पनि उम्किँदैन यहाँ तपाईँ ढुक्क हुनुहोस् ढिला चाँडो मात्र हो कानुनले आफ्नो अध्ययन गर्दैछ पढ्दैछ हेर्दैछ बुझ्दैछ त्यो अन्तर्गत निकाल्ने हो नि त अनि अर्को कुरा एक्स उहाँलाई चाहिँ विनयजङ बस्नेतलाई 5 फेब्रुअरीमा चाहिँ उहाँको बुवा आमा बोलिसकेपछि एक उहाँलाई उक्सायो भन्ने कुरा आयो क्या उक्सायो त्यो त मलाई थाहा छैन अरूको विषयको कुरा मलाई थाहा हुँदैन मैले यति मात्र हो म एउटा मानव हो म एउटा बुद्धिशील प्राणी हो कसैलाई पनि दुःखी गलत कमी कमजोरी नहोस् कसैले पनि यसरी सजाय भोग्नु नपरोस् गल्ती गरे अब आम माफी मागेर नै मान्छे सुध्रिन्छ भने किन नगर्ने एकचोटि मौका सबैलाई दिनुपर्छ भनेर म आज आउनुको कारण चाहिँ त्यो हो हस् त सुनिलजी यहाँको अमूल्य विचारको लागि यहाँलाई धेरै धेरै हजुरले पनि 2 शब्द जसरी यो बारेमा सामाजिक विषय अहिले चलिरहेको घटनाको बारेमा जसरी भन्नुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद हस् धन्यवाद